प्रिय विद्यार्थी साथीभाइ बहिनीहरू, कार्यक्रम बादल इंग्लिश क्लासेसमा यहाँहरूलाई मिठो नमस्कार तथा हार्दिक स्वागत छ। सधैँ टेक पार्टनर सत्येन्द्र गुप्ताको साथमा म राम विश्वास महतो यानी यहाँहरूको चिरपरिचित सर आरबी सर उपस्थित भइसकेका छौँ लिएर कार्यक्रम बादल इंग्लिश क्लासेस। र प्रिय विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूले थाहा छँदैछ कि यो रेडियो बादलमा जुन यो हामी बादल इंग्लिश क्लासेस जुन कार्यक्रम छ, प्रोग्राम छ, जुन तपाईको रेडियो बादलमा मात्र हैन, रेडियो बादलको आधिकारिक युट्युब च्यानल बादल टिभीमा पनि तपाईहरूले हेर्न सक्नुहुनेछ। र प्रिय विद्यार्थी भाइ बहिनी, त्यो भिडियोलाई हेरेर लाइक, कमेन्ट र सेयर गर्न नबिर्सनु। यदि तपाईले केही कन्फ्युजन छ भने प्लिज त्यो भिडियोको तल चाहिँ कमेन्टमा जरुर भन्नु होला हामीलाई, ताकि हामीले तपाईको समस्या थाहा हुन्छ र हामी तपाईको सहयोग गर्न सक्छु भनेर। त्यस्तो भनेर तपाईले प्लिज कमेन्ट जरुर गर्नु होला। र त्यस्तै तपाईले त्यो भिडियोलाई डाउनलोड पनि गर्न सक्नुहुनेछ। प्रिय विद्यार्थी भाइ, आजको हाम्रो टपिक रहेछ केस अर्थात कारक। केस भन्नुको अर्थ के हो भने कारक, लेटिन। अब हेर्नु, सबभन्दा पहिला हामी जानौ कि केस भन्ने शब्द आएछ कहाँबाट। केस जुन शब्द हामी भनिरहेछौँ त्यो शब्द कहाँबाट आएछ, यो शब्द कहाँबाट आएको, कहाँबाट हो त हामी भन्न सक्छौँ। भाइ बहिनी ध्यान दिएर सुन्नु होला, लिसन केयरफुली। The word case is derived from Latin word casus. It means also relation showing. प्रिय विद्यार्थी भाइ बहिनीहरू, केस भन्ने शब्द ल्याटिन को केसस भन्ने शब्दबाट आएको हो, जसको अर्थ रिलेसन सोइङ हुन्छ। जसको अर्थ रिलेसन सोइङ हुन्छ। प्रिय विद्यार्थी साथी भाइ बहिनीहरू, अब यसलाई हामी डिफाइन गर्न सक्छौँ। The word which shows the relation, the word which shows the relation in which a noun or a pronoun stands to some other word in a sentence is called case. Once again, listen once again carefully. The word which shows the relation in which a noun or a pronoun stands to some other word in a sentence is called case. विद्यार्थी भाइ बहिनीहरू, त्यो शब्द जसले वाक्यमा नाउन वा प्रनाउनको सम्बन्ध अरू शब्दसँग देखाउँछ भने त्यसले हामी केस भन्ने गर्छौँ। विद्यार्थी भाइ बहिनीहरू ध्यान दिएर सुन्नु होला। त्यो शब्द जसले वाक्यमा नाउन र प्रनाउनको सम्बन्ध अर्को शब्दसँग देखाउँछ भने त्यसलाई केस भनिन्छ। र प्रिय विद्यार्थी साथीभाइ बहिनीहरू, केसलाई नेपालीमा कारक भनिन्छ। केसलाई नेपालीमा कारक भनिन्छ। प्रिय साथीभाइ बहिनीहरू, अब ध्यान दिएर सुन्नु। अब त्यहाँ मनमा उठिरहेला, केस कति प्रकारको हुन्छ सर, केसलाई कति भागमा बाँडिएको छ, केसका पार्टहरू कतिवटा छन्, केस कति भागमा बाँडिएको छ भने हामी सजिलै यो पिक्चरबाट, यो फिगरबाट हामी बुझ्न सक्छौँ, डायग्रामबाट बुझ्न सक्छौँ कि केस कति प्रकारमा बाँडिएको छ, कति भागमा बाँडिएको छ। केसका कतिवटा भागहरू छन्, कतिवटा हाँगाहरू छन्। प्रिय विद्यार्थी साथी भाइ बहिनीहरू, अब हेर्नु, केस मुख्य 5 प्रकारको हुन्छन्। केस मुख्य 5 प्रकारको हुन्छन्। यसको मतलब छ केस इज डिवाइडेड इन्टु 5 पार्ट्स। केस इज डिवाइडेड इन्टु 5 पार्ट्स। प्रिय विद्यार्थी साथी भाइ बहिनी ध्यान दिएर सुन्नु होला। केस, अब हेर्नु, केस 5 वटा हुन्छ, 5 प्रकारका हुन्छ भने ती 5 प्रकार के हुन् भने, पहिलो नोमिनेटिभ केस। नोमिनेटिभ केस, यसलाई नेपालीमा कर्ता कारक भनिन्छ र यसलाई नेपालीमा कर्ता कारक भनिन्छ। त्यस्तै अर्को रहेछ अब्जेक्टिभ केस। अर्को रहेछ के हाम्रो अब्जेक्टिभ केस, यसलाई नेपालीमा कर्मकारक भनिन्छ। यसलाई नेपालीमा कर्मकारक भनिन्छ। त्यस्तै साथीभाइ बहिनीहरू, अर्को पोसेसिभ केस। अर्को रहेछ हाम्रो के पोसेसिभ केस, यसलाई हामी नेपालीमा सम्बन्ध कारक भन्ने गर्दछौँ। यसको नेपालीमा के भनिन्छ भने सम्बन्ध कारक। त्यस्तै विद्यार्थी भाइ बहिनीहरू, अर्को रहेछ नम्बर 4 डेटिभ केस। डेटिभ केस, यसले नेपालीमा सम्प्रदान कारक भन्ने गरिन्छ। त्यस्तै भाइ बहिनीहरू, लास्ट रहेछ हाम्रो 5 नम्बर, त्यसले नेपालीमा हामी
सम्बोधन कारक भन्ने गर्छु त्यसको इङ्ग्लिस चाहिँ के हुन्छ भने भोकेटिभ केस हुन्छ। अब प्रिय विद्यार्थी साथीभाइ तपाईँले थाहा भइसक्यो कि केस कति प्रकारको हुन्छ। केस भने 5 प्रकारको हुन्छ। ती हुन् भने नोमिनेटिभ केस, अब्जेक्टिभ केस, पोसेसिभ केस, डेटिभ केस एन्ड अल्सो भोकेटिभ केस। प्रिय विद्यार्थी साथीभाइ बहिनीहरू, नोमिनेटिभ केस, अब्जेक्टिभ केस, पोसेसिभ केस, डेटिभ केस एन्ड लास्ट भोकेटिभ केस। नेपालीमा भने कर्ता कारक, कर्म कारक, सम्बन्ध कारक, सम्प्रदान कारक र अर्को रहेछ भने हाम्रो सम्बोधन कारक। त्यस्तै प्रिय विद्यार्थी भाइ बहिनीहरू, अब हामी डिफाइन गरौँ कि सब्जेक्टिभ केस केलाई भन्छ, अर्थात् नोमिनेटिभ केस भनेको के हो। नाउन वा प्रनाउन कुनै भर्बको सब्जेक्ट भएर सेन्टेन्समा आउँछ भने त्यसले हामी नोमिनेटिभ केस भन्ने गर्छौँ। ध्यान दिएर सुन्नु होला। नाउन वा प्रनाउन, नाउन वा प्रनाउन कुनै भर्बको सब्जेक्टको रूपमा आउँछ भने त्यो शब्दले हामी के भन्ने गर्छौँ, त्यो प्रनाउन वा नाउनले के भन्ने गर्छौँ भने हामी नोमिनेटिभ केस भन्ने गर्छौँ। जस्तै ही राइट्स अ लेटर, ही राइट्स अ लेटर, यसमा चाहिँ ही जुन प्रनाउन छ त्यो चाहिँ के आएछ भने सब्जेक्टको रूपमा आएछ, त्यसैले चाहिँ ही के भयो हाम्रो नोमिनेटिभ केस। जस्तै ही राइट्स अ लेटर, ही राइट्स अ लेटर। यो जुन राइट्स जुन भर्ब छ यो सेन्टेन्समा जुन हाम्रो ही जुन प्रनाउन छ चाहिँ सब्जेक्टको रूपमा आएछ, त्यसैले यसले हामी नोमिनेटिभ केस भन्न सक्छौँ। त्यस्तै भाइ बहिनीहरू, अर्को रह्यो हाम्रो अब्जेक्टिभ केस। त्यसलाई नेपालीमा चाहिँ कर्मकारक भनेर चिनिन्छ र कर्मकारक भनिन्छ पनि। यसलाई हामी डिफाइन गर्न सक्छौँ भाइ बहिनीहरू। नाउन वा प्रनाउन, नाउन वा प्रनाउन कुनै भर्बको अब्जेक्ट भएर आउँछ भने त्यसले हामी अब्जेक्टिभ केस भन्छौँ। सब्जेक्ट भएर आउँछ नाउन वा प्रनाउन, त्यसले हामी नोमिनेटिभ केस भन्छौँ। यदि कुनै नाउन वा प्रनाउन यदि अब्जेक्ट भएर आउँछ त्यो भर्बको भने त्यसले हामी अब्जेक्टिभ केस भन्छौँ। जस्तै यसै सेन्टेन्समा हेरौँ हामी, ही राइट्स अ लेटर, ही राइट्स अ लेटर। अब यसमा ही चाहिँ सब्जेक्टको रूपमा आएछ, सब्जेक्टको रूपमा प्रयोग भएछ, त्यसले यसलाई हामी नोमिनेटिभ केस भन्छौँ अथवा सब्जेक्टिभ केस पनि भन्ने गरिन्छ। त्यस्तै यसमा जुन लेटर छ, अ लेटर, यो चाहिँ नाउन चाहिँ के को रूपमा आएछ, अब्जेक्टको रूपमा आएछ, त्यसैले यसलाई हामी अब्जेक्टिभ केस भन्ने गर्छौँ। प्रिय साथीभाइ बहिनीहरू, अब तपाईँहरूले नोमिनेटिभ केसको बारेमा पनि जान्नुभयो, त्यस्तै अब्जेक्टिभ केसको बारेमा पनि जान्नुभयो। त्यस्तै अब हामीहरू पालो भइसकेको छ पोसेसिभ केसको बारेमा। अब पोसेसिभ केस के हो भने यसलाई नेपालीमा सम्बन्ध कारक भनिन्छ। अब यसको नेपालीबाट हामीले थाहा भइरहेछ सम्बन्ध, यसको अर्थ हामी बुझिरहेछौँ कि यो सम्बन्ध बताइरहेको हुन्छ होला, हामी सोच्न एकछिन सक्छौँ। अब पोसेसिभ केस, अब यसलाई सम्बन्ध कारक भनिन्छ भने यसलाई हामी डिफाइन गर्न सक्छौँ, जसबाट सम्बन्ध अधिकार प्रष्ट हुन्छ भने त्यसलाई पोसेसिभ केस भन्ने गर्दछ। यसले सम्बन्ध कारक र कतिपय मानिसहरू, कतिपय साथीभाइ बहिनीहरू, कतिपय बुकहरूमा यसको चाहिँ तपाईँको अधिकार कारक भनेर सम्बोधन गरिन्छ। धेरै लेखकजीहरूले यसलाई अधिकार कारक भनेर पनि सम्बोधन गर्नुहुन्छ। यसलाई अधिकार कारक वा सम्बन्ध कारक भन्न सक्छ। यसले अधिकार पनि बताउने, जस्तै कि अब पोसेसिभको रूप दुईटा हुन्छ, P1 पोसेसिभ 1 र पोसेसिभ 2। पोसेसिभ 1 र अर्को चाहिँ तपाईँको पोसेसिभ 2। अब जस्तै कि माई, माइन, आवर, आवर्स, यी सब चाहिँ के हुन् भने पोसेसिभ केस हुन्। अब भाइ बहिनीहरू, जसबाट सम्बन्ध बताउँछ वा तपाईँको अधिकार प्रकट हुन्छ देखाउँछ भने त्यसलाई हामी पोसेसिभ केस भनेर चिन्ने गर्छौँ। जस्तै कि दिस इज माई पेन, दिस इज माई पेन। अब यसमा हेर्नु, जुन माई छ यो के अधिकार बताइरहेछ, दिस इज माई पेन, अर्थात् यो मेरो पेन हो भने यसमा मेरो हक छ, अधिकार छ, यस्तो सेन्समा बताउँछ भने यसलाई हामी के भन्ने पोसेसिभ केस भन्ने। अर्को पनि भन्न सक्छौँ हामी यसले अर्को तरिकाले, दिस पेन इज माइन, दिस पेन इज माइन, यो पेन मेरो हो। अब यो जुन माइन पनि बताइन्छ, जुन के अधिकार नै बताइन्छ, मेरो पेन भयो भने मेरो त हक छ, अधिकार छ, त्यसैले यसलाई हामी पोसेसिभ केस भन्ने गर्छौँ। जस्तै कि ही इज आवर, दिस इज आवर स्कुल, दिस इज आवर स्कुल। अब हाम्रो स्कुल भने हाम्रो यसमा हक छ, अधिकार छ, त्यस्तै हामी जुन आवर छ त्यसलाई हामी पोसेसिभ केस भन्न सक्छौँ। प्रिय विद्यार्थी साथीभाइ बहिनीहरू, त्यस्तै हाम्रो छ डेटिभ।
डेटिभ केस। अब डेटिभ केस केले भनिन्छ भने यसलाई नेपालीमा सबभन्दा पहिला जान्नु हामी नेपालीमा यसलाई सम्प्रदान कारक भनिन्छ। नेपालीमा यसलाई सम्प्रदान कारक भनेर चिन्ने गरिन्छ। ध्यान सुन्नु होला, दुईवटा अब्जेक्ट्स भएको वाक्यमा व्यक्ति बुझाउने अब्जेक्टलाई डेटिभ केस भनेर बुझिन्छ। वाक्यमा दुईटा अब्जेक्ट हुन्छ जसमा जुन अब्जेक्ट चाहिँ व्यक्तिले बुझाउँछ त्यो अब्जेक्टले चाहिँ हामी डेटिभ केस भनेर बुझ्ने गर्छौँ। जस्तै हामी इक्जाम्पल दिन सक्छौँ भाइ बहिनीहरू, रमेश गेभ मी अ पेन। रमेश गेभ मी अ पेन। अब यसमा भाइ बहिनी दुईटा अब्जेक्ट छ, यसमा मी पनि अब्जेक्ट छ र यहाँ पेन पनि अब्जेक्ट छ। मी पनि अब्जेक्ट छ र यहाँ पे पनि अब्जेक्ट, दुईटा अब्जेक्ट छ भने यसमा हामी यो पहिला बुझ्नुपर्ने हो कि यसमा व्यक्तिलाई कुन अब्जेक्टले बुझाइरहेछ, मीले बुझाइरहेछ कि पेनले। व्यक्तिको मी हो कि पेन हो भने मीले व्यक्तिले बुझाइरहेछ, मीको अर्थ मलाई हुन्छ भने यो मी व्यक्तिले बुझाइछ भने यो मीले हामी के बुझ्न सक्छौँ भने यो चाहिँ के हो भने डेटिभ केस हो। फेरि विद्यार्थी साथीभाइ बहिनीहरू त्यस्तै अर्को इक्जाम्पल हामी लिन सक्छौँ, राम गेभ मी अ बुक। अब यसमा पनि मी छ र बुक छ, त्यो बुक त के हो अब्जेक्ट हो, वस्तु हो, त्यो व्यक्ति होइन। मी चाहिँ के हो व्यक्ति हो, मी हिम यस्तो कुरा बुझाउने गर्छ भने अस, यो सबै के हो भने हाम्रो डेटिभ केसेसले भन्न सक्छौँ। त्यस्तै फेरि विद्यार्थी साथीभाइ बहिनीहरू अब हाम्रो पालो भइसकेको छ भोकेटिभ केसको बारेमा। भोकेटिभ केस के हो भने यसको बारेमा हामी स्टडी गरौँ, यो भोकेटिभ केस केलाई भन्नेले कसरी चिनेर यो सबै जान्नु पनि हामीलाई एकदम जरुरी छ। प्रिय साथीभाइ पनि ध्यान दिएर सुन्नु होला, भोकेटिभ केसको कस्तो भन्न सक्छ भने हामी कुनै व्यक्ति वा वस्तुलाई सम्बोधन गर्न प्रयोग गरिने नाउन चाहिँ भोकेटिभ केस वा नोमिनेटिभ अफ एड्रेस हुन्छ। जस्तै लिसन टु मी राजु, जस्तै लिसन टु मी रमेश, स्टैंड अप जाओ। प्रिय विद्यार्थी साथी ध्यान दिएर सुन्नु होला, कुनै व्यक्ति वा वस्तुलाई सम्बोधन गर्न प्रयोग गर्ने नाउन चाहिँ भोकेटिभ केस वा नोमिनेटिभ अफ एड्रेस भनेर बुझिन्छ। यसलाई नोमिनेटिभ अफ एड्रेस पनि भन्न सक्छ। फेरि साथीभाइ बहिनीहरू कुनै व्यक्ति वा वस्तुलाई सम्बोधन गर्न प्रयोग गर्ने नाम चाहिँ भोकेटिभ केस वा नोमिनेटिभ अफ एड्रेस हुन्छ। जस्तै यसमा ध्यान दिएर सुन्न सक्नु इक्जाम्पल दुईटाबाट हामी दुईटा इक्जाम्पलले हामी बुझ्न सक्छौँ। जस्तै कि लिसन टु मी रमेश, लिसन टु मी रमेश। अब यसमा नाम चाहिँ यसलाई नामले जो बुझाइरहेछ, नामले सम्बोधन गरिरहेछ, लिसन टु मी रमेश, लिसन टु मी रमेश। अब यसमा के रमेश भयो। त्यस्तै अर्को स्ट्यान्ड अप राहुल, स्ट्यान्ड अप राहुल। यसमा स्ट्यान्ड अप हुनको लागि कसले सम्बोधन गरिरहेछ भने यसमा भने राहुलले सम्बोधन गरिरहेछ। त्यसैले राहुल चाहिँ नाम भएर यो नाम चाहिँ यो जुन राहुल नाम छ त्यो के भयो तपाईँको भने भोकेटिभ केस भयो। त्यस्तै तपाईँको माथिको इक्जाम्पल जस्तै हामी हेरेँ भर्खर, लिसन टु मी रमेश, लिसन टु मी रमेश, लिसन टु मी रमेश। अब लिसन टु मी रमेशको अर्थ यसमा हेर्दैछौँ हामी सुन्नलाई कसले सम्बोधन गरिरहेछ भने रमेशलाई। सुन्नले चाहिँ कसले सम्बोधन गरिरहेछ भने रमेशलाई। लिसन टु मी रमेश, मलाई सुन्नु, रमेशले भनिरहेछ मलाई सुन्नु। अब सम्बोधन कसले गरेछ भने रमेशले। त्यसैले रमेश चाहिँ के हो भने तपाईँको भोकेटिभ केस हो। त्यस्तै प्रिय विद्यार्थी साथीभाइ बहिनीहरू ध्यान दिएर सुन्नु होला, अब हामीले स्टडी गरिसके केस। अब केस कहाँबाट आएछ त्यो पनि हामीले थाहा पायो। केस भन्ने चाहिँ लेटिनको क्यासस भन्ने शब्दबाट आएछ, जसको अर्थ चाहिँ के हो भने रिलेसन स्वयं हुन्छ। त्यस्तै हामी यसको डिफाइन पनि गरे। त्यस्तै तपाईँले द वर्ड विच सोज द रिलेसन इन विच अ नाउन or pronoun stands to some other word in a sentence is called case। यो पनि बुझे हामी नाउन or pronoun को सम्बन्ध अरू शब्दसँग देखाउँछ कुनै वाक्य भने त्यसले हामी के भन्छौँ भने केस भन्छौँ।